नमस्कार, रातोपाती टिभीमा स्वागत छ, म दीपा दहाल। यति बेला उद्योग व्यवसायहरूले ब्याङ्क विरुद्ध सडक सङ्घर्ष चर्काइरहेका छन्। विगत एक वर्षदेखि व्यवसायहरूले ब्याङ्कको ज्यादती विरुद्ध आन्दोलन गरिरहे पनि राष्ट्र ब्याङ्कले कुनै सुनवाई नगरेपछि व्यवसायहरू केन्द्रीय ब्याङ्क घेर्न पुगेका हुन्। आज हामी यही विषयमा केन्द्रित भएर सडक विरोधमा उत्रेका आम नागरिकको कुराहरू सुन्न माइतीघर मण्डलामा आइपुगेका छौँ। हेरौँ नागरिकको आवाज उहाँहरूकै आवाजमा। नमस्कार, मेरो नाम यदुनाथ सिग्देल, नवलपुर गैँडाकोट। अब एउटा कुरा के हो भने यो हाम्रो यो संयुक्त सङ्घर्ष समिति जुन छ, केन्द्रीय लघुवित्त सङ्घर्ष समिति, केन्द्रीय कमिटीले आयोजना गरेको वृहत देशव्यापी रूपमा 77 जिल्लाबाट हामीले अभियान गरेका छौँ। यो म त्यहाँ नवलपुर जिल्लाको अभियन्ता पनि भएको हुनाले हामीले आयोजना गरेको मुख्य कारण चाहिँ यो देशमा भएको लघुवित्त संस्थाहरूले गरेको ज्यादती, यिनीहरूले लिएको ब्याज दर जुन अचकाली ब्याज दर गरेर मान्छेहरू जिउँदै जल्न परेको, आत्महत्या गर्न परेको, र यो देशमा भएका नागरिकहरूको, आम नागरिकहरूको जीवन स्तरलाई यिनीहरूले चाहिँ सिधै मन परितन्त्रले चाहिँ यिनीहरूले शासन गरेर र चर्को ब्याज दर लगाएर ब्याङ्कर्सहरूमाथि पनि अङ्कुश लगाउन नसक्ने यो सरकारप्रतिको विरोध हो, हाम्रो यिनीहरूप्रतिको कालो झन्डा हो। यी चाहिँ बाघका नङ्ग्राहरू र दाँतहरू, बाघका दाँतहरू, अब यी 884 यी बाघहरू जति छन्, यी संसदहरू यिनको दाँत र नङ्ग्राहरूमा फुकाल्ने बेला आएको छ। यिनले देशका नागरिकका लागि भनेर जनमत लिएर यिनीहरू सत्तामा जाने र सत्ताका नागरिकका चाहिँ नागरिकलाई करबाट नि शोषण गराएछ, ब्याज दरबाट नि शोषण गराएछ, अनि त्यहाँबाट संविधान पटक पटक च्यातेर जलाउने काम भएको छ यो देशका राजनीतिक दलहरूको। यिनीहरूको विरुद्धमा हामी केन्द्रीय सङ्घर्ष समितिमा अभियन्ता नवलपुरको तर्फबाट यहाँहरू सबैजनालाई देशव्यापी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी तपाईँहरू अब चुप लागेर बस्नुहुन्न, घरमा चुलो बल्नलाई समस्या भइरहेको छ, मान्छेले एक छाक खान पाएको छैन, ब्याज कसरी तिर्छ? तपाईँ आफै भन्नु 7% लेप्चे लगाएर 18% ब्याज तिर्न आइज भन्ने, नत्र ताला लगाउने, धम्क्याउने, धरपकड गर्ने, मान्छेलाई जाने सुसाइड गर्ने। अस्ति अहिले भर्खरै भक्तपुरको एउटा महिलाले भन्दै हुनुहुन्थ्यो, मलाई त ब्याङ्कको ब्याज दर मैले 8% लगाएको, हार्डवेयर गरेको, हार्डवेयर पुरै बन्द भयो भक्तपुरको, म रुँदै हिँडेको छु, मलाई त्यहाँ मिटरको ब्याज लगाइएको छ, के गर्ने, मेरो छोराछोरीमाथि टर्चर भएको छ। यस्तो खालको ज्यादती यो देशमा 50,00,000 महिलाहरू र युवाहरूले लिएको ऋण आज ब्याङ्कका ठुला बनाउँदा घरियानाहरूले आज यो देश लुटिरहेका छन्, यो देशलाई श्रीलङ्का, काबुल र कम्बोडिया बनाइरहेका छन्। मैले यो पटक पटक भन्ने गरेको छु, देश डुबिसक्यो, देश अब यो सम्भ्रान्त वर्ग होइन, हुने खाने र हुँदा खानेको बिचको खाडल धेरै लामो भइसक्यो। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि मैले पनि बलिदानी गरेको छु, मैले पनि पसिना बगाएको हो, मैले नि अङ्ग गुमाएको, तर यो अङ्ग गुमाएको यत्र नियत जनताहरू मारिएको भोकभोकै अहिले छुपिरहेका बेलामा यिनीहरूले चुलोमा आगो बल्ने बेलामा चुलोमा जाने आगो नबलेको अवस्थामा यिनीहरूले राहत दिनको सट्टा झन् यिनीहरूले घाउमा मलम लगाउनुको सट्टा यिनीहरूले घाउ चिर्न बाध्य बनाएका छन् यी ब्याङ्कर्सहरूलाई। यो सरकारले तुरुन्तै एउटा चाहिँ नियम लगाएर गर्छ कि मान्छेलाई चाहिँ फेरि यो सडकमा ल्याउन बाध्य बनाउँछ। यस कारण पनि यो केन्द्रीय सङ्घर्ष समितिको यो आह्वान हो, र यो सङ्घर्ष कार्यक्रमहरू चाहे त्यो राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियन्ता दुर्गा दाईले अभियन्ता होस्, चाहे त्यो यो केन्द्रीय वित्तीय संस्थाको अभियन्ता होस्, चाहे त्यो हाम्रो नेपाली पार्टीले देशभरि गरेको अभियान होस्, यी सबै अभियन्ताहरू मिलेर अब यो देशमा अब नयाँ सङ्घर्ष कार्यक्रमहरू सार्वजनिक गरेर हामी सबै एकता भएर यी ठुला शक्तिहरूका विरुद्ध अब हामी लागेनौँ भने हाम्रा ब्याङ्कका ब्याज दर होइन हजुर घर लिनमा हुनेवाला छन्। देशमा हामी 50,00,000 बढी युवाहरू विदेश जाने, त्यसको रेमिटेन्सले यिनै खाने, हुने यिनीहरूले चाहिँ गरेर खान नदिने, यी चिल्ला गाडीहरू चढ्ने र यिनीहरू देश विदेश भ्रमण गर्ने यस्ता दलालीहरू, यस्ता चाहिँ सामन्ती वर्गहरू जसले सर्वहाराको नेतृत्व गर्छु भन्ने, अनि त्यसपछि आफै साम्राज्यवादी र दलालीहरूको पलेटो चाटेर यो देशलाई चुस्ने यस्ता चाहिँ फटाहरूलाई अब यो देशबाट निकाल्नुपर्छ। भोलि सानो पूर्व छाने लगायतका छाने यी आवाज दिनेहरूले चाहिँ गद्दार गर्यो भने गद्दाफी मात्रै यिनीहरूलाई गर्ला, तर हामीलाई महाकद्दाफी गरे हुन्छ क्या? देखियो त, देख्यो त गणतन्त्रमा, ऊ त छ नि निर्मला पन्तको छ नि निर्मला पन्त, किन भाग्ने, भाग्दैनौ, कहिले भागेको देख्नु भा? 72 सालदेखि लास्ट टिप्दै 72 सालमै छ नि नाकाबन्दी लगाउँदाखेरि भदौ 6 गतेको सामना गर्दै पहिलो कोरोनामा छ नि यो हावादारी हो, यो छ नि एसआरएम र छ नि हुने खानेलाई मात्रै कोरोना हो, गरिब दुखीलाई होइन भने त हामी सडकमै छौँ, 750,000 रात बाँड्दै दोस्रो कोरोनामा त अक्सिजन निकाल्ने पहिलो सानो पूर्व छाने हो 18 गते सानो पूर्व छ नि भागेछ। यी पीडित
यिनीहरुको आँसु पुछेरै छाड्छौँ हामी। नेपाल राष्ट्र बैङ्कले नीतिगतमा छ नि सबै हैकमबाजीलाई छ नि एक ठाउँमा ल्याएर गभर्नरको छ नि सिग्नेचर अनुसारको नेपालमा छ नि आर्थिक तन्त्र बनाउनु पर्छ। 20 अरब पैसा छ नि लुकाउने होइन अर्काको देशमा, नेपाली जनताको स्वस्तिक चिन्ह लिने अनि तपाईँको चाहिँ नेपाली जनता छ नि रुएर छटपटाउने, यिनीहरूका पैसा चाहिँ अरू देशमा यसमोज गर्नलाई दिने, हलिउड र छ नि हनीमुनी मनाउनलाई चाहिँ पैसा राख्नु दिने, ती पैसा ल्याएर नेपाली जनतालाई खुवाऊ, भोलि यिनीहरूको पछाडि हामी छ नि कपन बाँधेर हिँड्न तयार छौँ। अब तपाईँहरूको माग के हो ठ्याक्कै बताइदिनुहोस् त, माग के हो? लघु विद्युतको दादागिरी छ नि मान्ने, हामीले जोगमिनी गरेर छ नि दे व्यापार गरेर छ ऋण तिर्नु भनेर तिर्नु हुँदैन भन्ने हो, किन माग रिन खाएको हामी तिर्छौँ, तर नीतिगतमा छ नि राष्ट्र तेर्का छ नि उहाँहरूले छ नि बुझ्नु नै छ नि, भोलि नीतिगतमा त्यो 20 अरब आयो भने मिना पनि हुन्छन् हुँदैनन्। हिजो 2046 सालमा गरे होइन, देशमा हामीले यत्रो ट्याक्स तिरेको केलाई तिरेको, यिनीहरूलाई छ नि राष्ट्रपतिलाई चाहिँ लामा लस्कर छन् घर किनेर दिन सिक्युरिटीहरू पारेर दिन, भोलि म के सिंहदरबार छिरेँ भने कोही पनि लिनु, म गल्ती नै छैन किन लिनु पऱ्यो, जनतामुखी भएपछि किन पाल्यो उनीहरूले गरेन भने छ नि भेडा चराउने बाख्रा चराउने गुच्चा खेल्ने लसुन रोप्ने अनि गिठा र भ्याकुर खाने बस्छन् भने उसले नीति दिन्छन्। कति लुट गरेर चाहिँ हेर्नु भा, म यातायात क्षेत्रमा म यातायातको म तथ्य सहित दिन सक्छु, 2049 को छ नि उपधारा 8 छ नि 2 पढ्नु सकेछ यी मन्त्रीहरूले, हामी महावीर पुनलाई सल्युट गर्छौँ, सन्दीप रोहितलाई सल्युट गर्छौँ, यस्ता सङ्घ गएर चाहिँ उहाँहरू विज्ञहरूसँग चाहिँ एकचोटि परामर्श गरेछन्, यिनीहरूलाई चाहिँ कोही आएपछि जनताले चाहिँ लाखापाखा गरेर भित्र छ नि गरेर लाठी प्रहार गरेर अनि यिनीहरूलाई सिक्युरिटी दिएर छ नि एसआरएम अरू देशका छ नि कृषिमा गएर हेर्छन्। सी जिनपिङको हेर्नु त टक्क छ नि, कृषिले के गरेछ, आलु कसरी फलेछ, प्याज कसरी फलाछ, कारखानामा गएको छ, कुन चिज छ नि कसरी छ नि निकालिएको छ, राष्ट्रपति होइन सी जिनपिङ जनतासँग गएर छ नि परामर्श कस्तो मजाले गरेछ, कुन युरोप देशको छ नि राष्ट्रपति त खुलामा हात मिलाएर हिँडेछ, यिनीहरूलाई चाहिँ जनतालाई चाहिँ बन्देज गराएर छ नि बाटो खुल्ला गरेछ नि, के यी महाराजाहरूलाई चाहिँ हामीले छ नि के दाना पानी दिने सबै सुविधा दिएर छ नि यिनीहरूलाई चाहिँ हनुमानै बनाएर राख्नु, राम जन्मिँदैछ अब राम बुझ्नुभयो त, कृष्णले हिजो चाहिँ कंसलाई ठिक पनि पारेको थियो, सरकारसँग के माग राख्नु भएको छ, के माग्ने चाहिँ संहिता खारिज हुनुपर्छ, बौद्धिक सनातन धर्म लागू हुनुपर्छ, यातायातका व्यतिथि छ नि उगाउनुपर्छ, सरकारी निकायमा छ नि वैदेशिक रोजगारमा छ नि युवा र युवतीलाई पठाएको छ, त्यहाँ छ नि पीडित रुएर आउँदाखेरि यसो गर्नु मलमपट्टि गर्नलाई जाँदाखेरि महिलालाई कुटिएको छ, यी व्यतिथिहरू हट्नु पऱ्यो, गुन्डागर्दी राज हटाउनु पऱ्यो, जनतामुखी र सेवामुखी हुनु पऱ्यो, यस्ता दिनदुखीहरू छ नि कराएर कहिले नआउन् नेताको अगाडि, भोट माग्ने बेलामा चाहिँ उहाँको खुट्टा ढोक्छन्, हजुर नमस्कार जे जे भन्छन्, अझै उहाँको छेउछाउमा त एउटा कुन चाहिँ नेता हो म त चिन्दैन, बेगर ढेउवा के सबके फेरि मिलत, कहाँ हरायो त्यो मान्छे, त्यसलाई घोक्राएर हकडी लाउनुपर्छ, घोक्राएर गरिबको छोरालाई छ नि मर्मभूमि पठाउने अनि बेगर ढेउवा के भन्ने, लुटेको लुटे गरेर रौतहटबाट किन भाग्यो, सच्चा मान्छे भए ती बसेर छ नि काम गरेर छ नि जनताको मुखी हुन्छन्, अनि यहाँ बसेर छ नि जब चुनाव भयो नि ढेउवा बेगर ढेउवा के हो ढेउवा भने, यस्ता गद्दारहरूलाई छ नि हामी ठिक पार्छौँ। नमस्कार, मेरो नाम रविन परियार, अहिले पछिल्लो समय लघु वित्त सहकारी फाइनेन्सहरू बैङ्किङ वित्तीय संस्थाहरूले चाहिँ व्यवसायहरूमाथि चाहिँ जुन व्यवसायीहरूलाई गरेको व्यवहार छ र उनीहरूप्रतिको जुन किसिमको यो बर्बादीपूर्ण स्थिति अन्याय छ अत्याचार छ यसले चाहिँ आम व्यवसायीहरूलाई असाध्यै मर्का परेको छ, खास गरिकन सपोर्ट नहुने राज्यबाट सरकारले अथवा त्यही सम्बन्धित मन्त्रालयहरूले विभागहरूले व्यवसायहरूलाई सपोर्ट नगरिदिने र जब व्यवसायहरूले यी संस्थाहरूबाट लघु वित्त अथवा सहकारी फाइनेन्सहरूबाट चाहिँ ऋण लिएर आफ्नो व्यवसाय सुरु गर्नुहुन्छ आफ्नो चाहिँ इलम सुरु गर्नुहुन्छ त्यस तत्पश्चात चाहिँ उहाँहरूको ढाड सेक्ने किसिमले ब्याजदर बढाउने उहाँहरूलाई चाहिँ यो समयहरू पनि प्रशस्त नदिने र चाहिँ व्यवसाय नचल्दै गर्दाखेरि पनि जबरजस्ती भए पनि उहाँहरूले चाहिँ पैसा उठाउने असुल गर्ने र हुँदाहुँदा अन्तिम मतलब व्यवसायहरूले चाहिँ आत्महत्या गर्नुपर्ने व्यवसायहरूले चाहिँ आफ्नो व्यवसायबाट हात झिक्नुपर्ने आफ्नो उत्पादनबाट चाहिँ हात झिक्नुपर्ने यो किसिमको विकृत स्थिति चाहिँ अहिले सिर्जना भएको छ र यसले गर्दा चाहिँ देशको अर्थतन्त्रमा ठुलो समस्या ल्याउनेछ बेरोजगारी बढाउनेछ
र यसले चाहिँ देशलाई असाध्यै नोक्सान पुग्नेछ र हाम्रो युथहरूलाई युवाहरूलाई पनि यसले हतोत्साहित गर्नेछ प्रोत्साहन गर्ने छैन नयाँ काम गर्नलाई नयाँ उत्पादनहरूसँग जोडिनलाई चाहिँ यसले व्यवसायहरूको प्रति चाहिँ नराम्रो चाहिँ प्रभाव पार्नेछ भन्ने मलाई लागेको छ थ्याङ्क यू धन्यवाद अनि यो संघीयताको चाहिँ नि यो बोझ नेपाली जनताको टाउकोमा चाहिँ नि जुन ढङ्गले बोझ बनेर आएको छ यो संघीयता यो मुलुकले धान्न सक्दैन किन भन्दाखेरि तपाईँ हाम्रो घरमा हाम्रै चाहिँ नि परिवारलाई हाम्रै देशलाई हाम्रै नागरिकलाई पाल्न सक्ने हाम्रो क्षमता नभइराखेको अवस्थामा हामी यो हजारौँ हात्तीहरूलाई यो भुस यो दाना खुवाउन हामी सक्दैनौँ त्यसो भएको हुनाले यो संघीयता खारेज हुनुपर्छ यसको कुनै अर्थ छैन यो 62-63 सालको आन्दोलनको यो मर्म पनि होइन आन्दोलन 62-63 सालमा यही काठमाडौँका सडकहरूमा लाखौँ नेपाली जनताहरू ओर्लिँदै गर्दाखेरि त्यतिखेर एउटै मात्रै नारा थियो निरङ्कुश राज संस्थालाई समाप्त गरेर संवैधानिक राज संस्थाको स्थापना हुनुपर्छ र बाह्र बुँदे समझदारीमा पनि के भनिएको थियो भन्दाखेरि राज संस्थालाई निरन्तर युगौँ युगसम्म कायम राख्ने र निरङ्कुशलाई हटाएर बहुदलीय प्रजातन्त्रमा यो मुलुक जान्छ भने हामी चाहिँ यो आन्दोलनलाई चाहिँ के छ भने यहाँ समाप्त गर्छौँ भनेर सिग्नेचर गरिएको थियो र यो 62-63 को आन्दोलन पश्चात यो मुलुकलाई समृद्धिको मार्गमा लाने आदि इत्यादिका कुराहरू थिए केही पनि भएन त्यसको अर्थ के हो भने एक यो 10 वर्षको जनआन्दोलन नेपाली जनताले गरेको जनआन्दोलन पनि होइन विदेशबाट आएका गोली र बन्दुकहरूले नेपाली जनतालाई मार्ने काम गरिएको हो र दोस्रो कुरा आन्दोलन 62-63 को आन्दोलनको पछाडि पनि वैदेशिक शक्ति छ र त्यो आन्दोलन पश्चात पनि जुन एजेन्डा यहाँ ल्याइएको छ के 3 करोड नेपाली जनताले कसैले तपाईँ हामी कसैले पनि यो चाहिँ माइती घरमा अथवा कहीँ कतै यो देशमा धर्मनिरपेक्षता चाहिन्छ भनेर हामीले बोलेका थियौँ कहीँ कतै बोलेका थिएन न नेताले बोलेको थियो न जनताले बोलेको थियो संघीयता चाहिन्छ भनेर न नेताले बोलेको थियो न जनताले बोलेको थियो कसैले बोलेको थिएन गणतन्त्रको नारा पनि तत्कालीन अवस्थामा न नेपाली जनताले बोलेको थियो न नेपालका चाहिँ नेताहरूले बोलेका थिए तर त्यो आन्दोलनका नाममा जुन ढङ्गबाट यो अचानक व्यवस्था परिवर्तन गरियो अचानक चाहिँ नि तपाईँको धर्मनिरपेक्षता लादियो यसका पछाडिको षड्यन्त्र के हो भने विश्वबाट सबैभन्दा प्राचीन चाहिँ नि हाम्रो धर्म संस्कृति सबैभन्दा प्राचीन हो त्यो धर्म संस्कृतिलाई विनाश गरेर यहाँ चाहिँ नि जसरी अफगानिस्तान पाकिस्तान हुँदै भारतमा र अहिले नेपालमा पनि एउटा चाहिँ हाम्रो चाहिँ नि विश्वको एउटा चिनारी हिन्दू राष्ट्रलाई समाप्त गर्ने काम गरेर यहाँ ठुलो चलखेल भइराखेको छ यसको हामी चाहिँ नि के छ भने विरोध गर्छौँ र यसको चाहिँ के छ भन्दाखेरि धर्म हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एजेन्डामा हामी चाहिँ नि निरन्तर रूपमा लड्छौँ लडिरहन्छौँ र लड्नुपर्छ समग्र 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू यसमा लड्नुपर्छ संहिताको खोस्ट खोक्रो पनि हाम्रो इच्छा विपरीत आएको र यसले नेपालको हित विपरीत काम गरेको हुनाले यसको चाहिँ नि यो बोझलाई हामीले फ्याँक्नुपर्छ र गणतन्त्र पनि त्यतिखेरको इच्छा विपरीतमा आएको र अझ म एउटा कुरा के भन्छु भने यदि यो 15-17 वर्षको दौरानमा यदि यो गणतन्त्रले नेपाली जनताको मुहारमा हाँसो ल्याइदिएको भए नेपाली जनताको चाहिँ नि कष्ट दूर गरिदिएको भए झुन्डिएर मर्ने अवस्था सिर्जना नगरेर देशलाई सिङ्गापुर बनाउँछु भनेर भन्नेहरूले बनाइदिएको भए स्विजरल्यान्ड बनाउँछु भन्नेले बनाइदिएको भए आज हामी यो गणतन्त्रको सायद विरोध गर्दैन थियौँ राज संस्थाको आवश्यकताको महसुस हुने थिएन तर अहिले म यो व्यवस्थाको विरोधी हो व्यवस्थाको विरोधी हो र आतङ्कवादको विरोधी हो आतङ्कवादभित्र प्रचण्ड पर्छन् कि पर्दैनन् त्यो तपाईँ पत्रकारले जान्ने कुरा भयो पर्छन् भने म विरोधी हो पर्दैनन् भने होइन तपाईँ यो पिजा सिजा बर्गर सर्गर खाना साना मगाउने बानी परे हुनाले त्यो शब्द आएको के मगाउने भन्ने शब्द जुन गर्नुभयो मान्छे भनेको कुरा मगाउने विषय होइन मान्छे होइन खोइ त्यो मलाई थाहा भएन त्यो मलाई थाहा भएन मान्छे भनेको कुरा मगाउने विषय चाहिँ होइन आन्दोलनको दौरानमा सक्रिय रूपले अगाडि बढ्ने अगाडि आउने कुरा हो सबै इच्छाले आएका छन् तपाईँलाई के लागिरहेछ तपाईँ भ्रम छिर्नु भएको टाउको हल्लाई भ्रम छिर्ने काम पत्रकार छ म पत्रकार साथीहरूलाई भन्न चाहन्छु तपाईँहरू सबैलाई भन्न चाहन्छु तपाईँलाई पनि भन्न चाहन्छु तपाईँहरूलाई 4th अङ्गको संज्ञा दिएको छ तपाईँहरूले यदि सही समाचार सम्प्रेषण गर्नु भएन भने तपाईँहरूले हाम्रो आवाजलाई सही ढङ्गले पुर्याउनु भएन भने गलत अथवा उल्टा होइन टेढेमेढे चाहिँ क्वेसन्सहरू गर्नुभयो अथवा यसलाई बङ्ग्याउने प्रयास गर्नुभयो भने यो देशप्रतिको घात हुन्छ देशप्रति अन्याय हुन्छ तपाईँलाई म प्रश्न गर्न चाहन्छु अहिले मैले जे भनिराखेको छु यो व्यवस्थाले के नेपाली जनताको हित गरिराखेको छ त यदि छ भने तपाईँको प्रश्न जायज हुँदैन त्यसो हुनाले मान्छे मगाउने जुन प्रश्न गर्नुभएको छ यो त केपीले प्रचण्डले मगाए
त्यतिखेर अहिले भन्दा एक वर्ष अगाडि शासन सत्तामा बसेर म यहाँ छु भनेर चाहिँ नि तपाईँको चाहिँ यो बिल्ला टाँसेर यही माइती घर मण्डलामा आएका होइनन् प्रचण्डजी। त्यतिखेर मलाई तपाईँलाई म एउटा कुरा भनौँ, त्यतिखेर जति चाहिँ नि यो जनकपुर साइडबाट चाहिँ सयौँ बसहरू आएका थिए ती मान्छे यहाँ आएर के भन्छन् भने आएको छ प्रचण्डको चाहिँ आन्दोलनमा भन्ने बेलामा केपीलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भनेर यहाँ मान्छे बोलिरहेको थियो तपाईँले देख्नु भएको हो। त्यसरी झुक्क्याइएर मान्छे ल्याइन्छन् मगाइन्छन्। तर हाम्रो आन्दोलन भनेको के हो भने जनताको साँच्चीकै वास्तविक आवश्यकता बुझेर जनताको आत्मा रोएको आत्मालाई सम्बोधन गर्ने र देशलाई चाहिँ सही ढङ्गले एउटा चाहिँ दिशा मार्ग निर्देश गर्ने के तपाईँलाई के लागिरहेको छ अहिलेको यो जो ब्याङ्किङ सेक्टर लघु वित्तले जुन तरिकाले मान्छेलाई झुन्डिन बाध्य बनाएको छ त्यो ठिक हो भन्ने ठान्नु भयो हो। यदि त्यो ठिक हो भन्नुहुन्छ भने तपाईँ मलाई प्रश्न गर्नुभयो भने म गलत मान्छे हुन् तपाईँको लागि। तर यदि तपाईँले त्यो ठिक होइन बेठिक हो भन्नुभयो भनेदेखि हो त्यसका विरुद्धमा जनताहरू चाहिँ आफसे आप अहिले उठिराखेको छ। अहिले हेटौँडामा तपाईँले देख्नुभयो ब्याङ्किङ सेक्टर अहिले बन्द गरेर बन्द भइरहेको छ के ती चाहिँ 10-20 युवाहरूले ब्याङ्क बन्द गर्छु भनेर बन्द हुन्थ्यो होइन, समग्र समाजले समग्र चाहिँ नागरिकहरूले चाहिँ बन्द गर्न चाहेको हुनाले जनताको आवाजमै ईश्वर बोल्ते हैं इसलिए जनता जनार्दन होती है भनेर मोदीले भनेका थिए। जनताको आवाजमा ईश्वरको आवाज हुन्छ त्यसैले जनतालाई चाहिँ जनार्दन यानि कि नारायण भनिन्छ। जब नारायण सडकमा उत्रिसकेपछि अनि त्यसपछि ठुलाठुलाहरूको चाहिँ पोइन्ट गिला हुन्छ अनि ठुलाठुलाहरूको मुटु काम छ। यो सिंहदरबार होइन, सिंहदरबारभन्दा अझ ठुला दरबारमा बसेकाहरूले पनि दरबार छोडेर हिँड्नुपर्छ हो। त्यो अवस्था सिर्जना हामीले गर्छौँ र गर्नुपर्छ। यो आन्दोलन निरन्तर जारी रहन्छ र जारी राख्नुपर्छ। मेरो नाम ताहिर खान पठान हो, घर बारा जिल्ला जितपुर सिमरा नगरपालिका वडा नम्बर 6। सिर्जना के भयो भने तपाईँको लघु वित्तीय संस्थाहरू सर्वसाधारणले धेरै ठगे। एउटा त हाम्रो हातमा केही हिसाब किताब छैन, पासबुक पनि छैन, केही पनि छैन। उनीहरूले भनेको कुरो मान्नुपर्छ हामीले। उनीहरूले 1 रुपियाँ बचत भनेको छ भने हामीले 1 रुपियाँ मान्नै पर्छ। हामीसँग पासबुकहरू छैन। अर्को कुरा के छ भने तपाईँको कति कर्मचारीहरूले किस्ता उठाएर लान्छन्, त्यो किस्ता खाइदिन्छन्, ब्याङ्कमा बुझाउँदैनन्, त्यो ऋण हामी टाउको माथि थुप्रिन आउँछ। त्यो कम्प्लेनहरू ब्याङ्कमा गर्दाखेरि ब्याङ्क पनि त्यसमा सहमति हुन्छ, कर्मचारीलाई कारवाही हुँदैन। जस्तो उदाहरणको रूपमा मैले नेसनल माइक्रो फाइनेन्सबाट 2 लाख रुपियाँ ऋण ल्याएँ, 12 किस्ता तिरेँ। त्यस पछाडि म आफ्नो बुढीको उपचार गराउन सिभिलमा आएँ, आउँदाखेरि यहाँ लकडाउन भयो, हामी यहीँ रोकेँ। रुक्दाखेरि फेरि 8-9 महिना अगाडि मगाएको मेरो हिसाब किताब के छ निकालेर दिनु पऱ्यो। त्यहाँ हेर्छौँ हामीले जम्मा 5 किस्ता मात्रै छ। 8 किस्ता सुनिल मिश्रा भन्ने पर्स जिल्लाको स्टाफ हो, त्यो बुझाएकै छैन। त्यहाँ हाम्रो त 8,000 दरले 8 किस्ता त हाम्रो गयो। अनि अनुगमन अधिकारी खगेन्द्र भट्टराईले भन्दाखेरि उहाँलाई झिकाउनुहोस् हाम्रो हिसाब हेरौँ मिलाउँ यसलाई अनि त्यसपछि किस्ता तिर्न चालु गरौँ। ठिकै छ हामी झिकाउँछौँ भनेर उहाँले भन्नुभयो, तपाईँ किस्ता बिस्तारै तिर्दै जानुहोस्। 3 किस्ता बुझाउनु चाहिँ उहाँहरूलाई झिकाउनु भएन, त्यसपछि मैले किस्ता बुझाउनु छोडिदिएँ। अब यसरी गर्दाखेरि त हाम्रो गाउँमा त नेसनल माइक्रो फाइनेन्सबाट धेरैजना पीडित हुनुहुन्छ। जति कम्प्लेन गर्दाखेरि स्टाफहरूलाई नझिकाउने, सत्य तथ्य हिसाब नदिने, 1 लाख रुपियाँ ऋण लिएछ भने कसैसँग 3 लाख रुपियाँ तिराउँदा पनि अहिलेसम्म पनि 1 लाख रुपियाँको त्यही ब्याङ्कको खातामा छँदैछ उसको टाउको माथि। सबभन्दा ठुलो कुरो के छ भने 5 एक र एउटा व्यक्तिले ऋण चुक्ता गरिसकेपछि यो 4 व्यक्तिले नबुझाएसम्म तपाईँको चाहिँ चुक्ता पेपर नपाउने। अब 4 ऋण त उभोग्नै भयो नि, उसको टाउकोमा आयो। यस्ता प्रविधिहरू छ यसमा तपाईँको, यसमा यसो हामीले अस्ति म राष्ट्रिय ब्याङ्क पनि गएको थिएँ, सबै ठाउँमा कुदिरहेको छु पीडा भएर। यसो हेर्दाखेरि के छ भने यसमा तपाईँको सरकार र राष्ट्रिय ब्याङ्क, नेपाल राष्ट्रिय ब्याङ्क र यो तपाईँको लघु वित्तीय संस्था र यो मारवाडी, यो 4 मिलेर चाहिँ गरिब मान्छेको रगत चुस्ने, केही सुनवाई नगर्ने। आज मान्छे उठीबास लागिरहेको छ किन? यही रगत चुसेर त हो नि। यिनीहरूलाई 2-3% लगानी गरेको भए महिलाहरू त यस्तो आउने थिएन। आज लघु वित्तले लगानी गर्दाखेरि पहिला महिलालाई शिक्षा दिनुपर्छ, त्यसपछि तालिम दिनुपर्छ, तालिमपछि लगानी गर्ने हो। ऊ सक्षम छ कि छैन तिर्नलाई? आँखा चिम्लेर लगानी लगाए, आज चाहिँ घरविहीन बनाइदिएछ सबैजना महिलाहरूले। नत्र हामीले यहाँ आउनुपर्ने के आवश्यकता थियो? केही थिएन, हामी कमाइरहेको त खाइरहेथ्यौँ। कार्यान्वयन भएन भने अझै अगाडिसम्म हामी बढ्छौँ, यो रोक्नेवाला छैन। यो चाहे ब्याङ्करसँग होस्, चाहे राष्ट्रिय ब्याङ्क होस् या नेपाल सरकार होस्, यो रोक्नेवाला छैन। यो हामी जनताको पीडा हो। यो हाम्रो रगत खाएर यिनीहरूले चिल्लो गाडीमा चढ्ने, महँगो महँगो चामल खाने, महँगो महँगो घरमा बस्ने, हामीलाई पसिना चुहाएर साल, हामीलाई साइकल चढ्ने पैसा छैन, उनीहरूलाई करोडौँको गाडी चाहिन्छ, साइकल चढ्ने पैसा पनि खोसियो सरकारले। कतिको राम्रो चप्पल छैन, उनीहरूलाई 20-20 हजारको जुत्ता चाहिन्छ।
कि कहाँबाट पैसा आयो त सबै हाम्रै पैसा हो अनि यस्ता मान्छेहरूले चाहिँ त यो हामीले यति रगत चुसेको तपाईँको गाउँको गाउँ साफ बनाइदिए बाह्रबाट पर्साबाट नेपालको कुन ठाउँ छ कि त्यहाँबाट मान्छेहरू भागेको छैन यो किस्ताको कारणले कुन ठाउँमा मरेको छैन एकजना व्यक्ति मार्दाखेरि मुद्दा लाग्छ सबैको हुन्छ लघु वित्त संस्थाले 1300 भन्दा बढी महिला मारेको छ शोषण गरेर उनीहरूले मुद्दा लाग्दैन यो सरकारको आँखा छैन हेर्नु पर्दैन उसले महिला किन मऱ्यो भनेर नियन्त्रण गर्नु पर्दैन अझै तपाईँको अर्थ सरकारमा चाहिँ तपाईँको ब्याङ्करसँग र तपाईँको गभर्नर चाहिँ गएर चाहिँ यत्रो ठुलो ठुलो मुख लगाएर बोल्छन् जति ठुलो मुख लगाएको छन् त्यति ठुलो आँखा गरेर हेरोस् न कहाँ भ्रष्टाचार छ कसरी मान्छे मरेको छ अनि पो तिनीहरूलाई राम्रो कर्मचारी भनिन्छ राम्रो व्यक्ति भनिन्छ यो सबै भ्रष्टाचारी हुन् हाम्रो पैसा खाएर हाम्रै घाँटी रेटिरहेछन् यिनीहरू मेरो नाम इन्द्रा कुमारी मोक्तान म पर्सा जिल्लाबाट आएको मेरो घर मौवन हो विरोध गर्ने अवस्था चाहिँ कसरी आयो भन्दाखेरि लकडाउनभन्दा उता त हामीले नियमितै किस्ता बुझाइ नै आएको थियो पछि यो लकडाउन पछि चाहिँ 2-3 संस्थाले म माथि धेरै नै ऊ गरेँ कि अत्याचारै गर्नुभयो ए तपाईँले मिटर ब्याजमा उठाएर भए पनि पैसा ल्याउनुहोस् है चुक्ता गर्नुहोस् तपाईँलाई हामी यति पैसा दिन्छौँ भनेर लोभ देखाउनु भयो मलाई अब हामी त्यस्तै त हो नि अब व्यापार बिजनेस चलेको छैन त्यहाँबाट अलिकति पैसा उठ्यो भने होइन व्यापार पनि चलाउने गाडी घोडा पनि त्यति चलेको थिएन भनेर मैले मिटर ब्याजमा पैसा लिएर चुक्ता गरेँ चुक्ता गर्दाखेरि उहाँले मलाई दिनु भएन कर्जा यस्तो लोभमा मलाई फसाएर अब जोसँग मैले लिएँ उसले त मलाई के भन्यो भने होइन यदि तपाईँले यो मिटर ब्याजमा लिनुभएको छ पैसा कि तपाईँ मेरो जमिन पास गरिदिनु तपाईँको आफ्नो जमिन न त भन्दै मेरो पैसा चुक्ता गर्नु भने अब त्यो अवस्थामा कि त मैले मर्नु पऱ्यो कि मैले सम्पत्ति उसको नाममा गर्नु पऱ्यो अनि त्यो भएको कारणले गर्दाखेरि मैले आफ्नो माइतीले दिएको जमिन त्यो मान्छेको नाममा मैले पास गरिदिएँ अब त्यो कर्जा चुक्ता गर्नलाई त मलाई त तपाईँको 48% पऱ्यो ब्याज अब तपाईँको अब तपाईँको अब 18% तिर्न नसक्ने मान्छेले 48% कसरी तिर्न सक्छ हो कि त्यो अति भएको कारणले गर्दाखेरि अनि म यहाँसम्म आउनु परेको बहिनी हाम्रो नाम चाहिँ श्यामु चौधरी लहान नगरपालिका 17 लहान घर हाम्रा सबके इएह छै दिदी कि लागू बिर्ते वाला सब आबै छै हमरा सबके तऽ पहिने किस्ता हमरा सबके जमा पैसा कयलियै 24 बरिससँ जमा कयने छी तब ने ओकरा भखारी भरलै अखन घरमे किस्ता आबै छलै घरमे बैठल रहै छै जतेसँ दे तोहर माल खोलबौ तोहर भैँसी खोल के लै जेबौ तू रोडमे बैठ के लहानमे गेटमे बैठ के भीख माँग के आन किस्ता सधा लगू तऽ हमरो के पैसा छै तऽ हमरो के धर दे हमरो के 24 बरिस के पैसा ला ने तोहर पैसा धारने छियो तऽ हमरो तऽ धारने छी तऽ नहि हमर किस्ता लाने तोहर भैंस खोल लेबो तोरो के की कहै छै किडनी के बेच के पैसा ला लहान में भीख मांग के पैसा ला किस्ता बुझा घर एक रतिया हरिपुर नाम सुमनी देवी यादव म पनि फैक्ट्री खोले को थियो दाना को अनि लकडाउन भई सक्यो अनि ऋण कर्जा धेरै भई सके छ अनि त्यो किस्ता वाला हेरु घर गएर भन्छ म भैँसी बाख्रा खोलेर लग्छु अनि मेरो श्रीमानसित एक दिन एकदम गरीहरू छिन्दै थियो म त थियो लहानमा त्यो सर सलमको सर थियो अनि त्यो सरलाई मैले भने तिमीमा कानुन लाग्दैन मेरो श्रीमानलाई किन त्यो गरीबाट छिन्नु भएको थियो अनि भन्यो त्यसले दिदी यस्तो नगर मलाई किस्ता तिर्दा म भने अब त मलाई केही पनि छैन म कहाँबाट किस्ता तिर्नु त्यही भनेर म सरलाई भनेको छु अहिले 18 सम्म म किस्ता तिर्न छोडेछु मलाई केही पनि अहिले रहेको छैन म कहाँबाट किस्ता तिर्नु त्यही म अनुरोध गरिरहेको छु सरहरूलाई अनि म कसरी बचु र बचाऊ भनेर यो लोकवित्तमा सहतमा लागिरहेको छु अनि त जे गर्नुपर्छ गर्नुपर्छ अनि बच्नुपर्छ त हामीहरूलाई नबच्दाखेरि हामीहरूलाई त दिनभरि सुत्नुपर्ने रात पनि सुत्नु हुँदैन अनि कसरी सुत्नुपर्छ त्यो त बच्नको उपाय गर्नुपर्छ कि गर्नु पर्दैन गर्नुपर्छ होइन त त्यही हामीहरू यहाँ पीडित भएर यहाँ आज काठमाडौँ आएको छु
र छोराको पनि हात पनि खाँचो भएको छ र अहिले मलाई के पनि छैन म त 20 संस्थामा बसेछु अनि खेत पनि त्यही संस्थामा लागिरहेको छ म त खान पनि छैन अहिले रोडमा उत्रिरहेको छु म कहाँबाट त्यो किस्ता फर्याउने भन्नु त अनि त्यो किस्ताले दिनभरि चिलाएर बस्छ घरमा अनि भन्छ किस्ता तिर म कहाँबाट दिन्छु